गुड मर्निङ मलाई आशा छ मेरो सबै फुच्चेहरू राम्रै छ भनेर साथसाथै पढ्नमा ध्यान दिँदैछ भनेर So anyway, in my previous video I was discussing the definition of matter, composition of matter, state of matter and types of matter. In case of types of matter, we have learned that matter are of two types. Matter कति प्रकारको हुँदो रहेछ? दुई प्रकारको र Number 1, pure, and number 2, mixture. In case of pure matter, I have given you two examples, that is elements and compounds. So, in this video, I will try to cover the classification of elements and how it is related with compounds. आज हामी हेर्ने वाला छौं elements कति प्रकारको हुँदा रहेछ र elements र compounds को माझमा रिलेसन के रहेछ बुझेन त्यसको विषयमा आज हामी पढ्ने वाला छौं So far 120 elements are known to human, out of which 92 elements are naturally occurring elements which are found naturally in earth crust, and the remaining 28 elements they are man-made. अहिलेसम्म elements चाहिँ 120 वटा थाहा छ या थाहा पाको बुझेन 120 वटामा 92 elements चाहिँ नेचरमा पाएको छ र उब्रेको 28 वटा चाहिँ साइन्टिस्टले ल्याबमा क्रिएट गरेको बुझेन फर एक्जाम्पल elements like hydrogen, helium, lithium, beryllium, boron, carbon, nitrogen, oxygen, fluorine and neon. मैले example मात्र देखो I'm trying to give you an examples of elements किन भन्दाखेरि नि मलाई एउटा कुरा बुझाउनु पर्छ यहाँनिर के बुझाउनु पर्छ भन्दाखेरि नि हाइड्रोजन H अब यत्रो नाम लेखि बस्दाखेरि चाहिँ कतिवटा केमिकल इक्वेशनहरु लेख्दा साह्रो पर्छ त्यसले गर्दाखेरि यसलाई शॉर्ट फर्म और एब्रिभिएटिभ फर्ममा लेख्नु जरुरी छ जस्तै फर एक्जाम्पल हिलियम डल्लै नलेखेर आई क्यान राइट He लिथियम को बदली Li बेरिलियम को B बोरोन को B कार्बन को C नाइट्रोजन को N ऑक्सीजन को O फ्लोरिन को F नियोन को N यहाँ मैले के लेखे भन्दाखेरि शॉर्ट फर्म और एब्रिभिएशन or abbreviative form of the names to its initial alphabet, initial letter or letters. भन्नुको मतलब मैले के गरे भन्दाखेरि यो एलिमेन्ट्स को मैले इनिशियल नाम इनिशियल अल्फाबेट लेखेर चाहिँ मैले के गरे शॉर्ट फर्ममा लेखे तर कोही बेला एउटै उसको इनिशियल अल्फाबेट कसकोमा एउटैमा चलाए जस्तै मैले यसको हिलियमको H चलाएको भए कसको हो हुन्थ्यो नि त सो In case of helium, I used He. Initial letters अथवा letter use गरेर short form or abbreviation form मा लेख्दैछौ भने that is symbol. खासमा म यो बुझाउन लागि लेखेको मैले र
तिमीहरूको स्ट्यान्डर्ड अनुसार यहाँसम्म नाम थाहा भएको हुनुपर्छ तिमीहरूलाई सिम्बल मैले अहिले के लेखेँ सिम्बल उसो भए सिम्बल के रहेछ थाहा भएन कुनै पनि एलिमेन्ट्सको नामलाई एब्रिभिएसन फर्ममा लेख्ने प्रोसेसलाई भनिन्दछ सिम्बल बुझेन सपोज मैले सिम्बल ओ लेखेँ अरे O means one atom of oxygen. Later on, we will come to know what is an atom. But first, I am trying to explain what is symbol or the significance of symbol. O मात्रै लेख्यो भने तिमीहरूले चट्टै बुझिहाल्नुपर्छ one atom of oxygen लेखेको मैले भनेर त्यसरी नै मैले C लेखेँ अरे के बुझ्नु पर्यो तिमीहरूले one atom of carbon भनेर बुझेन फेरि एकखेप बुझाइन्दैछु एलिमेन्ट्स संसारमा 120 एलिमेन्ट्स रहेछ त्यसमा 192 एलिमेन्ट्स चाहिँ नेचरमै पाउँदो रहेछ उब्रेको 28 वटा चाहिँ साइन्टिस्टले बनाएको रहेछ र यो एलिमेन्ट्सको जुन नाम छ उसको इनिशियल लेटर अथवा लेटर्स चलाएर हामीले सर्ट फर्ममा जब लेख्छौँ त्यसलाई सिम्बल भन्दो रहेछ र यो सिम्बल चाहिँ जस्तै मैले ओ लेखेँ भने तिमीहरूले सम्झिनु पर्यो one atom of oxygenको कुरा हुँदैछ एफ लेखेँ अरे तिमीहरूले सम्झिहाल्नुपर्छ एउटा एटम फ्लोरिनको र बादमा हामी एटम भन्ने के रहेछ त्यो पनि पढ्छौँ यसको के हो सबै पढ्दै जान्छौँ तर हामी यो अहिलेपट्टि नजाउँ सिम्बल भनेको थाहा भयो तिमीहरूलाई म एलिमेन्ट्समा फोकस गर्छु एलिमेन्ट्स नम्बर 1 मैले के भने इट इज प्योर सब्स्टेन्स एन्ड अराउन्ड 120 एलिमेन्ट्स आर नोन टु ह्युमन 120 वटा जस्तो चाहिँ मान्छेलाई थाहा रहेछ र इक्जाम्पल्स अफ एलिमेन्ट्स मैले यहाँ दिएँ नम्बर 2 These elements are composed of same नभनौँ किनभने कतिवटा टेक्स्टमा सेम लेखेछ पछाडि के गरे they are composed of सेम नलेखेर सिमिलर लेखौँ न सिमिलर पार्टिकल्स गरौँ they are composed of similar particles in some text you will find same instead of same appropriate is similar एउटै प्रकारको भनौँ न पछाडि गएर फेरि के हुन्छ composed of similar particles means in 1808 John Dalton proposed this similar particle as an atom 1808 मा John Dalton भन्ने साइन्टिस्टले matter is composed of smallest particle that is atom भनेर उले 1808 मा भन्यो बुझेन त अहिले एटम पट्टि नजाउँ हामी के मात्रै जाउँ भन्दा एलिमेन्ट्समा मात्रै कन्सन्ट्रेट गरौँ एलिमेन्ट्स के रहेछ एउटा प्योर सब्स्टेन्स रहेछ 2 नम्बर हामीले के थाहा पायौ कम्पोज्ड अफ सिमिलर पार्टिकल्स यही सिमिलर पार्टिकल्सलाई चाहिँ पछाडि गएर एटम भनेर हामी पढ्छौँ सो एनीवे अहिले चाहिँ तिमीहरूले सिमिलर नै पढ्नु बुझेन त्यहाँ जब पुग्छौ त्यति बेला हामी एटम लेख्दियौ केही छैन फेरि एकखेप बुझाइन्दैछु एलिमेन्ट्स दे आर प्योर सब्स्टेन्स नम्बर 2 composed of similar particles बुझेन these two are the main characteristic features of elements को main character चाहिँ यो दुईटा composed of similar particles and they are pure substance so now we will classify the elements कति प्रकारको अथवा elements लाई हामी ग्रुपमा बनाएर पढौँ बुझेन Elements can be classified into 4 groups. That is metal, metals, non-metals, metalloids, and inert or noble gases.
On the basis of physical and chemical properties of an elements are grouped into four categories, that is metals, non-metals, metalloids and inert or noble gas. एलिमेंट्स को केमिकल प्रॉपर्टी हेरेर उसको क्यारेक्टर हेरेर फिजिकल प्रॉपर्टी हेरेर गुणहरू हेरेर एलिमेंट्सलाई चार भागमा बाँडेर त्यो 120 वटा थियो नि 120 वटा एलिमेंट्सलाई चार ग्रुपमा छुट्टाएको छ बुझेन 120 एलिमेंट्सलाई कतिवटा ग्रुपमा छुट्टाए रे चारटा भागमा नम्बर 1 मेटल नम्बर 2 नन मेटल Number 3, metalloids and number 4, inert or noble gas. बुझेन मेटल धातु भन्छन् मेटल lustrous they are lustrous means shiny टल्किने बुझेन मेटल तिमीहरुले एल्युमिनियम हेर सिल्भर हेर या गोल्ड हेर हैन तिमीहरुको युटेन्सिल्सहरु कतिवटा स्टील चाहिँ फेरि कम्बिनेसन अफ एलिमेन्ट्स हुन् त्यो स्टील चाहिँ थुप्रो मिलेर बनाएको हुन्छ तर अब हामीले यसो हेर्दाखेरि आइरन भयो हैन एल्युमिनियम भयो सिल्भर भयो कपर भयो जिंक भयो यिनीहरु चाहिँ के भयो टल्किन्छ नि means they are lustrous means shiny. In case of non-metals, they are dull, non-lustrous. टल्किँदैन उनीहरु बुझेन metal in normal condition भनौं न in normal temperature they are usually solid except mercury mercuryलाई छोडेर बुझेन कसलाई छोडेर अरे मर्क्युरी Hg त्यसको सिम्बल चाहिँ के अरे Hg हाइड्रोनियम मर्क्युरीलाई छोडेर metals at ordinary temperature they are solid ordinary temperature मा metals are solid but in case of non metals at ordinary temperature they are liquid or gas हामीले के थाहा पायो ordinary temperature मा जस्तै यो टेम्परेचर ordinary हैन रूम टेम्परेचर मा metals they are usually in the form of solid को फर्म मा हुन्छ तर तताइदिएम चाहिँ लिक्विड पनि हुन सक्छ बुझेन मैले के भन्दैछु रूम टेम्परेचर भनौं न ordinary टेम्परेचर मा त्यसरी नै non metals they are in the form of liquid or gas अस्ति हामीले स्टेट अफ म्याटर पढ्दै थियौ नि त्यही आउँदैछ यहाँ lustrous means shiny metals are shiny बुझेन non metal they are non lustrous means they are dull surface dull हुन्छ उनीहरुको बुझ्यो they are malleable they are non malleable malleable means they can be formed into a thin sheet त्यसलाई हिकाएर नि पातलो शीट बनाउन सक्छौ जस्तै कुनै पनि डल्लो तिमीहरुको फलमलाई टङ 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 हिकाएर घरि खुकुरी बनाउँछ साफ एज भएको हैन कोही बेला प्लेट बनाउँछ थिन शीट बनाउँछ ओके न भन्नुको मतलब तिमीहरुले मेटललाई चाहिँ हिकाउँदै गयो भने पेपर जस्तो शीटमा बनाउन सक्छौ तर नन मेटललाई बनाउन सक्दैन malleable भन्नुको मतलब चाहिँ खासमा चाहिँ क्याच भनेको क्या टोक्दाखेरि क्याच हुन्छ नि जस्तै अब तिमीले यसो मेटल टोक्दाखेरि क्याच बुझेन र त्यसरी मेटललाई चाहिँ ठोक्दै लगेर दे क्यान बी कन्भर्टेड इन्टु अ थिन शीट दैट इज malleable in case of non metal they are non malleable बुझेन नंबर 3 ductile means
They can be transformed into wires. पातलो वायर बनाउन सक्छ, तार बनाउन सक्छ भनेको बुझेन? हिकाएर they can be hammered to form into a thin wire. But in case of non-metals, they are non-ductile. Metals, they are usually solid in nature. Non-metals, liquid or gases. Lustrous means shiny. Non-lustrous, dull in nature. Malleable, they can be transformed into thin sheet. Non-malleable, they cannot be transformed into thin sheet. Ductile means they can be transformed into a thin wire, but in case of non-ductile, non-metals cannot be transformed into a thin wire. बुझेन? त्यहाँदेखि अब आयो good, दामी, conductor of heat and current. Good conductor of heat and current. Suppose एउटा metal एउटा non metal अरे नि त बुझेन? सोच न कार्बन कोइला राख्यो अरे एकपट्टि चाहिँ उयो राख्यो अरे फलमको रड आइरन रड राख्यो अरे तताउँदाखेरि तिम्रो कुन पट्टिको चाहिँ छिटो तातो हुन्छ? आइरन रड त्यो तातिन्छ नि त छिटो. Means good conductor of heat. Current, यो जुन current को wiring केले गरेको छ? कार्बनले गरेको छ, अक्सिजनले गरेको छ, नाइट्रोजनले गरेको छ छैन, कपरले गरेको छ हैन, कोहीमा एल्युमिनियमले गरेको छ. Means they are good conductor of current. उनीहरुले current राम्रो पास गर्दछ नि त, त्यसले गर्दा उनीहरु चलाएको नि त हामीले, हो के न? मेटल चलाएको नि त, बुझेन? जस्तै करेन्ट हामीलाई त्यो मेटल जुन छ करेन्टको वायरको भित्रको मेटल छुनुसाथ के लाग्छ? सट्ट लागिहाल्छ नि त करेन्ट. तर बाहिरको प्लास्टिक जुन छ हामीले छुन्दा त्यो इन्सुलेटर हो, त्यसले करेन्ट के गर्दैन? कन्डक्ट गर्दैन. Means metals are good conductor of heat and current, but in case of non-metals they are bad conductor. Bad conductor of heat and current. तर exception छ. Graphite, allotropes of carbon भन्छ. कार्बनको एउटा फर्म हो ग्राफाइट्स, जुन चाहिँ तिमीहरूले पेन्सिल लेख्दाखेरि त्यो पेन्सिलको भित्रको त्यो लिड हुन्छ नि, लिड चाहिँ खासमा चाहिँ मेटल हो, पीबी. मैले भन्दैछु पेन्सिलको लिड त्यो भित्रको देखेको छैन, पेन्सिल लेख्दाखेरि त्यो जुन भित्रको त्यो चाहिँ कार्बनले बनाएको, कार्बनको एउटा फर्म हो ग्राफाइट भन्ने. त्यो चाहिँ गुड कन्डक्टर अफ हिट एन्ड करेन्ट पनि हो. एन्ड दे आर लस्ट्रेस अल्सो. टल्किन्छ नि, थाहा छ? पेन्सिल लेखाएर रहेछ हेर्नु, दल्नु टल्किन्छ नि त. एक्सेप्सन मात्रै दिएको. ब्याड कन्डक्टर्स जेनरली नन मेटल्स 99.9% भनौँ, 99.9999% भनौँ, दे आर ब्याड कन्डक्टर अफ हिट एन्ड करेन्ट एक्सेप्ट ग्राफाइट. ग्राफाइट चाहिँ कार्बनको एउटा फर्म हो, बुझेन? र एनिवे हामीले यहाँ के पढ्यौँ भन्दा डिफरेन्स बिट्विन मेटल एन्ड नन मेटल. र मेटलमा चाहिँ कुन कुन 120 एलिमेन्ट्समा को आएछ भन्दाखेरि फर इक्जाम्पल सिल्भर, यहाँ लेख्दैछु आइरन, कपर, सिल्भर, गोल्ड, आयरन, all these are metals. Examples of non-metals अघि देखिहाल्यो, oxygen, carbon, nitrogen. These are non-metals. थाहा भयो डिफरेन्स बिट्विन मेटल्स र नन मेटल्स. 120 वटा एलिमेन्ट्सलाई हामीले यसरी बाँडेर पढ्छ. कोहीलाई मेटलमा हाल्यो, कोहीलाई नन मेटलमा हाल्यो, कोहीलाई मेटलोइड्समा. र मेटलोइड्स चाहिँ के रहेछ भन्दाखेरि जसले चाहिँ मेटल क्यारेक्टर पनि देखाउँछ, नन मेटल क्यारेक्टर पनि देखाउँछ. मिन्स इन्टरमिडिएट फर्म of metal and non-metal,
which consists of both character metal and non-metal. दुईटै क्यारेक्टर देखाउँदैछ भने चाहिँ they are known as metalloids. बुझिन? फेरि एकखेप बुझाइदिन्छु. मेटल र नन मेटलको डिफरेन्स गर्यो. यो दुईटाको बीचको जुन ब्रिज छ, पुल छ, अथवा intermediate form of metals and non-metals, they are known as metalloids. They shows both the character of metals as well as non-metal. दुईटैको क्यारेक्टर जुन एलिमेन्ट्सले बोकेर बसेको छ त्यसलाई चाहिँ के भन्दो रहेछ? मेटलोइड्स. मेटलोइड्स फर इक्जाम्पल बोरोन, सिलिकन, अझै थुप्रो छ, तर अहिले दुई दुईवटा तीन तीनवटा दिँदै गएको तिमीहरूलाई, किन फर्स्ट टाइम अब तिमीहरूको भनेर थाहा भयो नि मेटलोइड्स भनेको होइन. अब मेटलोइड्स के रहेछ? मेटलको क्यारेक्टर पनि हुने, नन मेटलको क्यारेक्टर पनि हुने एलिमेन्ट्सलाई चाहिँ के भन्दो रहेछ? मेटलोइड्स भन्दो रहेछ. बुझेन? इनर्ट भनेको इनएक्टिभ, केमिकली इनएक्टिभ अथवा नोबल पनि भन्छ. नोबल मान्छेहरू, किङहरू, राजाहरू कमन मान्छेसँग आएर हेलमेल हुँदैन नि, होइन? उनीहरू नोबल फ्यामिली, होइन? उनीहरू माथि दर्जामा कमन पिपलसँग उनीहरू गोलमेल हुँदैन. भन्नुको मतलब इनर्ट अर इनएक्टिभ, दे आर केमिकली इनएक्टिभ. उनीहरू अर्डिनरी कन्डिसनमा एकअर्कामा केमिकली रियाक्सन हुनु मान्दैन. उनीहरू एक्लै एक्लै बस्नु खोज्छ, अरूसँग रियाक्ट हुनु मान्दैन उनीहरू. सच टाइप अफ एलिमेन्ट्स आर नोन एज इनर्ट अर नोबल ग्यासेस. जस्तै अघि हामीले एउटा पढ्यो हिलियम, आर्गोन, क्रिप्टोन, थुप्रो छ, 8वटा कि 9वटा छ. All these are inert gases. Why they are inert? Because they are chemically inactive. Normal condition मा उनीहरु chemical reaction हुँदैन एक अर्को एलिमेन्टसँग. बुझेन? र आज हाम्रो क्लासमा हामीले पढ्यौं एलिमेन्ट्सलाई चार भागमा बनाएर पढ्यौं. मेटल, नन मेटल, मेटलोइड्स एन्ड इनर्ट. बुझ्यो?